नमस्ते। कार्यक्रम सीधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामी छाने हार्दिक स्वागत तथा अभिवादन गर्दछु। आज दीपावलीको लक्ष्मी पूजा। यतिखेर तपाईँहरू सबैले प्राय लक्ष्मी पूजा गरि पनि सक्नुभएको होला, कोही गर्दै हुनुहुन्छ होला। यस कार्यक्रमको प्रारूप अनुसार तपाईँले मलाई अलि कराएको, कहिलेकाहीँ चिच्याएको, ठुल्ठुलो आवाज गरेको देख्नु सुन्नुहुन्छ। कसैलाई लाग्दो हो कि यो मान्छे खाली भएन, बिग्रियो, सकियो, नासियो, बर्बाद भयो मात्र भन्छ, यो मान्छे खाली नकारात्मक मात्रै कुरा गर्छ। तपाईँमध्ये केहीलाई यस्तो लाग्छ, यो मलाई थाहा छ। म आज यसबारे खुलेर कुरा गर्न चाहन्छु। आज म आफ्नो भोल्युम अलि घटाउँछु र आफ्नो शैलीबारे पनि केही भन्छु। कुरा उज्यालो र अँध्यारोको हो। आज बाहिर हेर्नुभयो भने जताततै उज्यालो छ। मान्नुहोस् यी सबै बत्तीहरू झ्याप्पै निभे भने के हुन्छ? निष्पट्ट अँध्यारो हुन्छ र अँध्यारो कसैलाई मन पर्दैन। एकपटक उज्यालो देखिसकेपछि मानिस फेरि अँध्यारोमा फर्कन चाहँदैन। मैले आफ्नो जीवनका स्वर्णिम 14 वर्ष परदेशमा बिताएँ, जहाँ निकै उज्यालो थियो। मैले यहाँ भन्न खोजेको उज्यालो बत्तीको उज्यालो होइन, मैले भन्न खोजेको उज्यालो शिक्षाको उज्यालो, न्यायको उज्यालो, सबै खाले विभेदहरू हटेको उज्यालो, धर्म, लिङ्ग, जाति, समुदाय, भूगोलका कारण कसैले पनि अपहेलित र अपमानित हुनु नपर्ने समाजको उज्यालो। मैले न्युयोर्क सिटीको टाइम्स स्क्वायरको उज्यालो खोजेको होइन, हुम्ला, जुम्ला, कालीकोट, मुगु अनि बारा, पर्सा, सप्तरी, महोत्तरी, सर्लाहीका ससाना बालबालिकाको मुहारमा उज्यालो खोजेको हुँ। एकाध अपवादका घटनाहरू बाहेक मैले 14 वर्षमा देखेको उज्यालो मानव अधिकारको उज्यालो, वर्गीय, लैङ्गिक, जातीय, क्षेत्रीय विभेदविहीन समाजको उज्यालो हो। मैले 14 वर्ष विदेश बस्दा उज्यालो देखेँ र फर्किएर भेटिएको अँध्यारोप्रति आपत्ति जनाउने निधो गरेँ। मैले अफ्रिकन अमेरिकन समुदायबाट उदाएका बराक ओबामालाई राष्ट्रपति भएको देखेँ, तर फर्किएर आउँदा लक्ष्मी परियारलाई बोक्सीको आरोपमा मलमूत्र खुवाएको र कुटपिट गरेर मारेको देखेँ। मेरो आक्रोश मेरो व्यक्तिगत असन्तुष्टि होइन, लक्ष्मी परियारमाथि भएको चरम अन्यायको विरुद्धमा बोलिएको चित्कार हो। लक्ष्मी परिवार मेरी आमा भइदिएको भए के म त्यति मात्र कराउँथेँ, त्यति मात्र रुन्थेँ? इनफ्याक्ट म त रुँदा पनि रोइन। महिलाहरूलाई जुन सम्मान अवसर दिइएको उज्यालो मैले 14 वर्ष देखेँ, फर्किएर आउँदा भोले बाबा भन्ने जन्तुले राधा चौधरीलाई लात्ताले हिर्काएको निष्पट्ट अँध्यारो देखेँ। यस्तो देख्दा चिच्याउन मात्र होइन, बहुलाउन पनि पाइन्छ। उज्यालो देखेपछि फेरि अँध्यारो हुँदा अत्यास लाग्छ। व्यक्तिगत रूपमा मलाई कसैले पनि तैँले छोएको खान्न भनेको छैन, अलि पर बस मलाई नछो भनेको छैन। ल कसैले भनेर त हेरोस्, त्यसको दाँतको कौडा बनाएर चौका दाउ आन्छु, सहनेहरूलाई शिर झुकाएर नमन गर्दछु। मैले देखेको समाज यति उज्यालो थियो कि मेरो देशमा त मान्छेले मान्छेलाई छुँदैन भनेको भए नपत्याएर पहिला एक लट हाँस्थे र मैले अझै हो भनेर जोड दिएको भए मलाई पागलखानामा भर्ती गरिसकेका हुन्थे। सहरमा बसेर ठुला कुरा गरेर हुँदैन, गाउँघरमा अझै पनि मान्छेले मान्छेलाई छुँदैन अनि ठुलो स्वर हुँदैन। शिक्षाको जुन उज्यालो मैले देखेँ त्यसै त उज्यालो त्यस देशको भविष्य झल्झलाकार देखिन्थ्यो, प्रष्ट देखिन्थ्यो। हरेक बालबालिकाहरूले गुणस्तरीय शिक्षाको बराबर अवसर पाएको उज्यालो देखेर आएको मैले कालीकोट जाँदा 10 कक्षामा पढ्ने विद्यार्थीको अक्षर र ज्ञान हेरेँ, सप्तरीको मुसहर बस्तीका बालबालिकाको शैक्षिक स्तर हेरेँ, स्कुल हेरेँ, मास्टर हेरेँ, हेडमास्टर हेरेँ, मिनिस्टर हेरेँ। अप्पै कस्तो अँध्यारो! यी सबै कहाली लाग्दो यही अँध्यारोले मलाई चिच्याउन बाध्य बनाएको हो। यो देशको इतिहासमा आजसम्म भएका र अहिले विद्यमान शिक्षा मन्त्रीका छोराछोरीले पाएको शिक्षाको गुणस्तर हेर्नुहोस् र विपन्न बस्तीका नागरिकका छोराछोरीको शिक्षाको स्तर हेर्नुहोस्। रगत उम्लिन्छ सर, रगत उम्लिन्छ। आज उज्यालो दिन भएकाले कन्ट्रोल गरौँ। उज्यालो 2 किसिमका हुन्छन्। एउटा आजको उज्यालो जो भोलि नभए पर्सि सकिन्छ, निभ्छ। अर्को मैले अघि बताएको उज्यालो जुन कहिल्यै निभ्दैन। हामी दोस्रो उज्यालोका लागि कराएका हौँ, चिच्याएका हौँ, उफ्रिएका हौँ। नाकको डाँडी भाँच्न पाइँदैन भन्ने मलाई थाहा छैन र? थाहा छ नि, राम्ररी थाहा छ। तर त्यो आक्रोशको अभिव्यक्तिले मात्र पनि पीडितको प्रतिनिधित्व त गर्छ। हामी देउबा कतिपटक प्रधानमन्त्री भए भनेर गन्न बसेका ढाक्रे हौँ र? हिमाल, पहाड, तराई, मधेसका बस्ती बस्तीका बालबालिकाले उचित शिक्षा, पौष्टिक आहार पाए कि पाएनन्? वृद्ध, रोगी, असहायले सित्तैमा वा सहुलियतमा उपचार पाए कि पाएनन्? हामीले हेर्ने त्यो हो। अदालत जस्तो ठाउँ त बिकाउ छ। न्यायाधीशहरूमाथि चोक चोकमा हर कोहीले औँला उठाउँछ अनि हामीले चाहिँ परिवर्तनमा के भनेर गर्व गर्नु?
हो, ओलीका देउबाका प्रचण्डका आसेपासेले गर्व गर्लान्, किनकि यो मुलुकमा मात्र तिनको जीवन, तिनका सन्तति र आफन्तको जीवन र भविष्य उज्यालो छ, अरू कसैको छैन। अझै पनि मौका छ। इट्स नेभर टु लेट टु रिस्टार्ट। यो उज्यालो दिनमा आशा चाहिँ गरौँ, आशा गरौँ यी शीर्ष नेताहरूको टाउकोमा एक दिन दियो बल्नेछ, जुन दियोको उज्यालोले देशको गरिबी देखियोस्, रोग भोग शोक देखियोस्, अन्याय देखियोस्, विभेद बेरोजगारी छर्लङ्ग देखियोस्। अहिले त तिनको दिमागको बत्ती निभेको छ, त्यसैले छामछाम छुमछुम गरेर हिँड्छन्। छामछाम छुमछुम गर्दा भेटिने आफ्नै आसेपासे मात्र हुन्, त्यसैले आसेपासेलाई मात्र पोसिरहेका छन्। टाउको ड्याम्म ठोकियोस्, बत्ती बलोस् र यो सिङ्गो देश देख्न सकुन्। आशाको यो दियो निभ्न चाहिँ नदिउँ, बालिराखौँ। रात जति नै कालो र लामो भए पनि उज्यालो अवश्य हुन्छ र एकपटक हामीले उज्यालो देख्न मात्र पायौँ भने फेरि कहिल्यै अँध्यारोमा फर्कन पर्दैन। दीपावलीको शुभकामना। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। आदरणीय दर्शक महानुभावहरू, विभिन्न अवसर पारेर विशेष गरी चाडबाडका अवसरमा हामी हाम्रो नियमित प्रस्तुतिभन्दा, नियमित फर्मेटभन्दा अलिकति पर गएर छुट्टै कार्यक्रम प्रस्तुत गर्दछौँ, प्रेरणादायी मानिसहरूसँगको कुराकानी प्रस्तुत गर्दछौँ र आज पनि त्यसैलाई निरन्तरता दिने विचार लिएर हामी आएका छौँ। धेरैका प्रेरणाका स्रोत जसले स्वदेशमा केही छ, केही हुन्छ, केही गर्न सकिन्छ भन्ने भाव मात्र प्रस्तुत गरेका छैनन्, त्यसलाई मनभित्र जगाई पनि दिएका छन्। जसले बोलेर मात्र होइन, सबै काम आफैबाट सुरु गरे, लाखौँलाई प्रत्यक्ष अप्रत्यक्ष सिकाउन पनि सकिन्छ भन्ने कुरा आफैले देखाए। उनी कर्णसाक्य बाहेक अरू कोही हुन सक्दैनन्। पर्यटनविद, संरक्षणवादी, पर्यावरणविद, होटल उद्यमी, लेखक, समाजसेवी र सकारात्मक सोचका प्रणेता साकिएको जीवन रोचक मात्र छैन, सङ्घर्षपूर्ण, चुनौतीपूर्ण पनि छ। नेपालमा पहिलो राष्ट्रिय पार्क स्थापनादेखि लाखौँ पर्यटक भेट्टाउन साकिएको भूमिका अतुलनीय छ। यसबाहेक सोच, खोज, मोज लगायतका थुप्रै पुस्तक लेखेर हरेक मान्छेलाई स्वदेशमै केही गर्न सकिन्छ भन्ने सिकाएका छन्। उनले ऊर्जा भरेका छन् र अहिले कर्णसाक्य सोच अभियानमा निरन्तर लागि पनि रहेका छन्। सोच किताबले एक मार्गदर्शकका रूपमा स्थापित भइसकेका कर्णसाक्य सायद कुनै एकान्तमा बसेर सोचिरहेका हुनुपर्छ अनि सुरु भयो सकारात्मक सोच अभियान। सधैँ राज्यलाई मात्र सरापेर देश उभो लाग्दैन। प्रत्येक व्यक्ति, परिवार र समाजले आफ्नो जिम्मेवारी आफ्नो ठाउँबाट वहन मात्रै गर्ने हो भने देश आफै उभो लाग्छ। प्रजाबाट जनता बनेका हामी जनताबाट नागरिक बन्न, अरूको आँखाबाट हेर्न, अरूको कानबाट सुन्न र अरूको मनबाट सोच्न सक्नुपर्छ भन्ने उनको ठम्याइ छ। ठुला ठुला कुरा गर्न सिपालु हामी नेपाली ठुलो उपलब्धि हात पार्न चाहिने सानो कुरालाई व्यवस्था गरिरहेको उनले देखेका छन्। सोच, मोज, खोज, मसक्सु लगायतका आधा दर्जन पुस्तक लेखेर धेरै पाठकको मनमा छाप पारिसकेका साक्यले काठमाडौँका दिनेश श्रेष्ठ, स्याङ्जाका कृष्ण केसी लगायतको जीवनमा परिवर्तन ल्याइदिएका छन्। उनकै सोच पक्रेर त हो तमामौं नेपाली विदेशको जीवन त्यागेर स्वदेशमै केही गर्न फर्केका छन्। मान्छेको स्वभाव बदल्न सक्ने भनेकै सोच हो, तर यो लाद्ने कुरा होइन भन्ने साक्यले यसलाई बिस्तारै ग्रहण गराउन सके देशको भविष्य सुन्दर देखिन्छ। आजभन्दा 34 वर्ष अघि 18 वर्षकी फुलजस्ती छोरी र सधैँ पाइलामा पाइला मिलाएर हिँड्ने श्रीमती क्यान्सरबाट गुमाएका साक्य आफै पनि निराशाको घोर बादलले घेरिएका थिए। सरकारी सेवामा वनकर्मी र सामान्य व्यवसायका रूपमा जीवनयापन गरिरहेका साक्यले पुत्री र पत्नी वियोगलाई वियोगमै बिताउन चाहेनन्। आफन्त वियोगको आँसु सुपुक्क पिए। जति ऊर्जावान, जति समझदार, जति ओजस्वी उनकी छोरी थिइन्, त्यति नै नभए पनि केही सम्झनालाई काम गरेरै जान्छु भन्ने ग्रहण गरे। त्यसको केही समयपछि उनी आफैलाई प्रोस्टेट क्यान्सर देखियो। उनको रिपोर्ट हेरेर छोराले चुहाएको आँसु नै उनका लागि ऊर्जा बन्यो। त्यसपछि उनी नेपाल भ्रमण वर्ष 1998 को अभियान सफल बनाउन सक्रिय बने र देशमा पर्यटन व्यवसायलाई नयाँ कम्पन दिए। त्यो मात्र होइन, उनले मरिचमान सिंहको पालामा सुरु गरेको चुरोटमा 1 पैसा कर लगाएर क्यान्सर अस्पताल बनाउने सपना गिरिजा प्रसाद कोइरालालाई सहमत गराएर सन् 1990 मा भरतपुर क्यान्सर अस्पताल चितवनको स्थापनाको सुरुवात गराइ छाडे।
परिवार र सन्तान क्यान्सरले लगेको पीडामै डुबेको भए, आफैलाई क्यान्सर भएको पीडामा रुमल्लिएको भए सायद कर्णसाक्य कुन स्थानमा पो हुन्थे? उनलाई विश्वास छ सकारात्मक सोचले मात्रै व्यक्ति, परिवार, समाज र देश बदलिन्छ। को बदलियो, को बदलिँदैछ, यसको लेखाजोखा समयले गरिरहेको होला। लेखक, व्यवसायी तथा अभियन्ता साक्यको विश्वास छ अबको 10 वर्षमा देश पक्का बदलिनेछ। आजको कार्यक्रममा हामी उनै कर्ण साक्यलाई सगौरव स्वागत गर्न चाहन्छौँ। कर्ण साक्यज्यू नमस्कार, तपाईँलाई सिधा कुरामा स्वागत छ। रवि, आज शुभ दीपावलीको सुखद उपलक्ष्यमा तपाईँ जस्तो आम मान्छेको महानायकसँग होइन भेटघाट गर्ने, साक्षात्कार गर्ने मौका दिनुभएकोमा तपाईँ र तपाईँका सम्पूर्ण साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन्छु र चाहिँ बधाई दिन चाहन्छु कि आज नेपालमा एउटा संसारको क्षेत्रमा एउटा नयाँ जोस र जाँगरका साथ नयाँ प्रस्तुत गरेर तपाईँले नेपाललाई थप उजागर गर्ने, प्रचार गर्ने त्यो पीडा उठाउनु भएको छ। त्यसको निमित्त हार्दिक बधाई दिन चाहन्छु तपाईँलाई। यद्यपि तपाईँको शब्दहरू असाध्य गौरवङ्गा थिए मेरो लागि, धेरै धन्यवाद। यो अझ कमसल छ तपाईँको निमित्त, यो धेरै कम छ। धेरै धन्यवाद। You have done lots of work. You have changed the mindset of the whole people. आज संसारको मान्छे आज तपाईँलाई यति माया गर्छ कि नेपालको प्रधानमन्त्रीको रूपमा तपाईँले हेर्न चाहन्छ। होइन यो के हो भने रवि, यो सम्मान होइन, तपाईँले खोजेर पाउने चिज होइन। धेरै मान्छे सम्मान खोज्छ, सम्मान खोजेर पाउने हो होइन, सम्मान दिने हो। र जनताले एकदम दिल खोलेर तपाईँलाई सम्मान दिएको छ, माया दिएको छ होइन। त्यो तपाईँ धेरै कम भाग्यमानले मात्र पाउँछ। अब आज म यो कार्यक्रम मार्फत केही कुरा आदरणीय दर्शक महानुभावहरूलाई इमान्दारीपूर्वक भन्न चाहन्छु। म 1 दशक जति अगाडिसम्म म एउटा सामान्य लाइट एन्टरटेनर, मलाई एउटा म एन्टरटेनमेन्ट सेक्टरलाई चाहिँ नि समेटेर कार्यक्रमहरू गर्न चाहने एन्टरटेनर जस्तो मान्छे थिएँ। अनि कसरी म चाहिँ यसरी न्युज एन्ड करेन्ट अफेयर्सतिर कसरी बदलिएँ, दर्शकहरू माफ गर्नु होला, आज म केही व्यक्तिगत कुराहरू भन्ने अनुमति चाहन्छु, तपाईँहरूबाट क्षमा गर्नु होला। म आज एकदमै खुल्न चाहन्छु, केही कुराहरू छन् खुल्न चाहन्छु। आज मैले धेरै पटक म अथवा मेरा केही व्यक्तिगत कुराहरू गरेछु भने मलाई क्षमा गरिदिनु होला। आज चाहिँ मलाई असाध्यै खुल्न मन लागेको छ। म एकदमै लाइट एन्टरटेनमेन्ट गर्थेँ। अनि मैले कहाँबाट मलाई यो सोच आयो होला भनेर मैले आफ्नो जर्नीलाई फर्केर हेरेँ। फर्केर हेर्दाखेरि मैले कहाँ भेट्टाएँ भने अमेरिकामा हुँदाखेरि मसँगै अपार्टमेन्ट सेयर गर्ने एकजना कृष्ण कणेलजी हुनुहुन्थ्यो। उहाँले सोच भन्ने किताब राख्नुभएको रहेछ। मैले आफ्नो छुट्टीमा त्यो किताब पढेँ। तपाईँको सोच भन्ने किताब पढेपछि मेरो दिमाग हल्लियो र मैले त्यतिखेर नै एउटा निर्णय गरेँ कि मैले नेपालमा केही गर्छु भनेर। मलाई समय लाग्यो, त्यस बिचमा धेरै बाटोहरू गए। आज म सगौरव तपाईँलाई यहीँ यो मञ्चमा आफूले पसिना बगाएको यो थलोमा धन्यवाद दिन चाहन्छु सोच किताबका लागि। द्याट्स ओन्ली बिकज अफ यु। तपाईँले मेरो दिमाग हल्लाइदिनु भयो र मलाई नेपाल फर्कने सोचले घुमाइरह्यो। अनि विभिन्न घटनाक्रमहरू भए, तिनको पनि भूमिका रह्यो, तर प्रमुख भूमिका तपाईँको रह्यो। आज म गौरवका साथ यो भन्न सक्छु कि सोच भन्ने किताबले मेरो सोचै फेरिदियो र आज म यहाँ आएको छु। धन्यवाद कर्ण साक्यज्यू। रवि, तपाईँलाई मैले अमेरिकामा भेटेको थिएँ। हजुर। होइन, तपाईँ अलिक कलकलाउँदो युवा थियो। हजुर। काम गर्दै, तर मैले त्यो बेला मैले के विचार गरेँ भने तपाईँ एउटा यस्तो व्यक्ति हो जसलाई पेट भरेर पुग्दैन, तपाईँलाई मन पर्ने मान्छे भनेर त्यो बेला मैले रियलाइज गरेँ। अमेरिका बस्दाखेरि पनि तपाईँले नेपालको मन तपाईँले सधैँ राख्नुभयो र त्यो बेला तपाईँले एउटा कार्यक्रम सुरु गर्नुहुन्थ्यो। के अरे, म राष्ट्रको सेवक। हेर्नुहोस् त, अमेरिकामा बसेर म राष्ट्रको सेवक भन्ने एउटा कार्यक्रम सुरु गर्नुभयो र त्यो बेला मलाई तपाईँले इन्टरभ्यू पनि लिनुभयो र त्यो बेला सायद म यति भावुक भएको थिएँ कि सायद मेरो आँखा अल्तल पलिएको पनि थियो होइन। तपाईँले मैले त्यो बेला अनि पछि तपाईँसित बारम्बार मेरो भेट भयो। तपाईँ र मेरो बिच हुँदा धेरै वर्षको फरक छ। तपाईँको बुवा
नगरकोटमा बस्ने बेलामा मेरो अलमोस्ट साथी थियो र उहाँले नगरकोटको वृक्षारोपण गर्ने बेलामा उहाँले मलाई धेरै मद्दत गर्नुभएको थियो। त्यो बेला तपाईँ जन्मिएको थियो कि थिएन मलाई थाहा छैन। तपाईँको दाजुलाई मैले भेटेको थिएँ र नगरकोटमा त्यो वृक्षारोपण अहिले चाहिँ जुन एउटा टुरिज्मको हटस्पट छ त्यो हरियालीपन गर्नमा मलाई तपाईँको बुवाले मद्दत गर्नुभएको थियो र त्यो बेला पिच रोडसम्म बनाउनको निमित्त तपाईँको बुवाले त्यो सिडिओसँग झगडा गरेको कुरा पनि मलाई थाहा छ होइन। र त्यो बेला अमेरिकामा हुने बेलामा तपाईँको त्यो गरेपछि तपाईँको उहाँको छोरा भनेपछि आई वाज रियली सरप्राइज एन्ड द्याट वाज अ प्लेजेन्ट सरप्राइज फर मी। र अनि पछि बारम्बार तपाईँको भेट हुने बेलामा तपाईँले चाहिँ त्यो त्यो जुन चाहिँ त्यो कार्यक्रम त्यसमा आइपुग्छु वर्ल्ड रेकर्डको बेला गर्दाखेरि आई वाज सरप्राइज होइन। आउँछु त्यसमा, त्यो प्रसङ्गमा आउँला। तपाईँले र मैले कुरा गरेको आजभन्दा 9.5 वर्ष जति पुरानो, लगभग 1 दशक लाग्यो पुरानो, त्यो दिनलाई सम्झनको लागि म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यतिखेरको हाम्रो इन्टरभ्यू। आज तपाईँ 10,000 माइल पर अमेरिका आएर तपाईँ 3 जना बसेर यो कार्यक्रम गर्नुभयो। यो कार्यक्रममा तपाईँले चेतना जागरण गर्ने कार्यक्रम गर्नुभयो। नेपाल बाहिर बसेर पनि नेपाललाई जननी जन्मको भूमिष्ठ स्वर्गादी गरिदिएपछि भन्ने शब्द राख्नु भएको छ होइन तपाईँले। आज त्यो पोइन्ट तपाईँ एकजनाको प्रतिफल भनेको हजारौँ मान्छेको प्रतिफल जोडाएको छ। त्यसैले परिवर्तनकारी भनेको चाहिँ सबै हुन सक्दैन होइन। यु आर ओपिनियन बिल्डर, यो बिल्ड ओपिनियन अनि तपाईँको ओपिनियनले अरूलाई प्रभाव पार्ने हो। त्यसैले सोच किताबबाट मैले सबै पाठकहरूले परिवर्तनकारी हुनुपर्छ, परिवर्तनशील हुनुपर्छ भन्ने चाहिँ मैले विश्वास गरेको पनि छैन। र जसले परेको छ महावीर पुन जस्ता, तपाईँ जस्ता होइन, केही 2-4जना मान्छे गर्न सक्ने खालका होइन, परिवर्तन गरेर ल्याउन सक्ने खालका मान्छेले मात्रै परिवर्तन गर्यो भने पनि मलाई लाग्छ चाहिँ म सफल भएको। थ्याङ्क यू। यो पुरानो कति मोटाएको रहेछ म त्यो त्यतिखेर तपाईँले भन्नुभएको शब्दहरू असाध्यै झन् प्रेरणादायी बने र त्यसपछि अझै केही गर्नुपर्छ भन्ने ऊर्जा आयो। अब म आफ्नो प्रसङ्ग केही बेर मात्रै गर्छु, तपाईँको कुरा आउँछु र त्यसपछि म विश्व कीर्तिमान राख्नको लागि 2013मा नेपाल आएँ। तपाईँले त्यही प्रसङ्ग अघि जोड्दै हुनुहुन्थ्यो। हो, त्यो बेला तपाईँ कुरा गरिराख्नु भएको थियो कि अनि मैले साँच्चै भन्यो भने मैले विश्वास गर्न सकिरहेको छैन कि ओहो यो युवाले त यस्तो कुरा गर्छ यार, यो पोसिबल होला र भनेर जब त्यो गरेपछि मैले त्यो बेला चाहिँ रवि लामिछाने भने को भन्ने कुरा त्यो बेला मैले चिनेँ। मैले सबभन्दा पहिला तपाईँलाई सेयर गरेको थिएँ। एक्ज्याक्टली तपाईँ एउटा अपार्टमेन्टमा जानुभएको थियो, भर्जिनियामा कहीँ बस्नुभएको थियो, अर्को अमेरिकामै तपाईँले सेयर गर्नुभएको थियो। हो, तपाईँले मलाई आफ्नै हातले लन्च खुवाउनु भयो अनि मैले तपाईँलाई म यस्तो खोजिरहेको छु, यस्तो आइडिया आफैले पकाएर खुवाउनु भयो, म यस्तो आइडिया गर्न खोजिरहेको छु भनेर मैले तपाईँलाई सुनाएको थिएँ, मलाई याद छ। र मलाई दुःख छ अतिथिको रूपमा तपाईँलाई मैले त्यो कार्यक्रममा ल्याउन सकिनँ। त्यसो मेरो इच्छा थियो तर केही कारणहरू थिए जुन कारण म अहिले त्यति खोल्न उपयुक्त ठान्दिनँ। तर मलाई त्यो दुःख थियो। त्यो दुःखलाई त्यो जुन वर्ल्ड रेकर्डको बेलामा अतिथिको रूपमा तपाईँलाई ल्याउन नसकेको दुःखमा मैले लामो वर्ष बिताएँ र आज त्यसलाई मैले परिपूर्ति गर्न पाएको छु। म फेरि पनि तपाईँलाई उपस्थितिको लागि धन्यवाद दिन्छु। टेल यू भेरी फ्र्याङ्कली रवि, द्याट वाज ए वन्डरफुल सो। तपाईँले विश्व रेकर्ड कायम गर्नुभयो र नेपालको एउटा चाहिँ नाम राख्नुभयो र नेपाल गौरवान्वित छ। र त्यो बेला तपाईँले धेरै मान्छेलाई बोलाउँदाखेरि मलाई नबोलाउँदाखेरि मलाई चित्त त दुखेको थियो। मलाई चित्त दुखेको थियो भन्ने कुरा मलाई थाहा पाएर झन् चित्त दुखेको थियो है। अनि मलाई चाहिँ रविले मलाई चाहिँ बोलाएन भन्ने कुरा पछि मलाई पनि थाहा पाएँ, किन भन्ने कुरा मैले पनि थाहा पाएँ। अब मेरो कुरा सकियो, अब तपाईँको कुराहरू गरौँ। आज अलिकति खुलेर केही कुराहरू राखेँ दर्शक महानुभावहरूलाई। मैले पहिले नै क्षमा मागेँ। डोन्ट मेक मी नर्भस है। म नर्भस भइरहेको छ तपाईँलाई। होइन अब एउटा भन्नका लागि त मान्छेलाई कति सजिलो छ नि, सकारात्मक सोचौँ, राम्रो सोचौँ, नाइस सोचौँ, ठिक सोचौँ, सही सोचौँ, नराम्रो नसोचौँ, कुरा नकाटौँ, नचाहिने चिज नगरौँ, सही मात्र बोलौँ, सत्य मात्र बोलौँ। यो चाहिँ कस्तो भने भन्नका लागि भनिने शब्दहरू अथवा भन्नका लागि भनिदिने, कसैले भाषण दिँदाखेरि, कसैलाई पढाउनु पऱ्यो भने, कसैलाई अर्थी दिनु पऱ्यो भने, यी अमूर्त चिजहरू थिए। तर यो अमूर्त चिजलाई तपाईँले मूर्त बनाउनु भएको छ। तपाईँको पुस्तक मार्फत धेरै मान्छेहरूले प्रेरणा पाएका छन्, जसको कुराकानी हामी गर्नेछौँ। तपाईँभित्र चाहिँ कुनै न एउटा बिन्दुमा पुगेर नै त्यो सोचेर आएको होला। तपाईँभित्र चाहिँ नि त्यस्तो सोचको प्रादुर्भाव कुन बिन्दुमा आयो होला भन्ने ठान्नुहुन्छ तपाईँ? रवि, मेरो जीवनमा
धेरै उतार चढाव आयो। सुख पनि धेरै मैले भोगेँ र दुःख पनि धेरै भोगेँ। संसारको कुना काप्चामा भ्रमण गरेँ, धेरै राम्रो राम्रो मान्छेहरूसित साथी बनाएँ, त्यो स्तरको जीवन पनि मैले बिताएँ। 24-25 वर्षको कलकलाउनु उमेरमा अस्ट्रेलियामा गएर पेन्ट हाउसमा बस्यो र चाहिँ फरारी गाडी पनि चढ्यो। तर त्यहाँ बस्दा बस्दा मलाई एउटा प्रश्न मनभित्र जाग्यो, म यहाँ के गरिरहेको छु, होइन? त्यो प्रश्न जाग्यो। पैसा पनि कमाइसकेको थिएँ मैले। मेरो साथी र म मिलेर त्यहाँ हाउस अफ काठमाडौँ भन्ने एउटा ठुलो नेपालको मात्र डिपार्टमेन्ट स्टोर जस्तो पनि खोल्यौँ अस्ट्रेलियामा सिडनी ब्रिस्बेनमा। हजुर। त्यहाँबाट सिडनीमा पनि खोल्यौँ, त्यहाँबाट मेलबोर्न पनि खोल्ने विचार गरेँ। त्यो प्रगतिको अगाडि बढ्दै जाँदाखेरि ममा एउटा आउँदो रहेछ कहिलेकाहीँ जीवनमा त्यस्तो घडी, त्यो होइन आउँदो रहेछ। मलाई म यहाँ के गरिरहेको म, होइन? आई हेभ ए भेरी कन्फ्युज लाइफ। म नेपालमा बस्दा कि नेपालमा पनि मेरो त्यति नै रेस्पोन्सिबिलिटिजहरू छ, होइन? त्यो बेला मेरो दिमाग र मेरो मनभित्रको बिचमा खुब लडाइँ चल्यो। मेरो दिमागले के भन्छ भने तिमी यहीँ बस्नुपर्छ, होइन? तिमी यहीँ बस्नुपर्छ, तिम्रो विकास गर्ने क्रम यहाँ धेरै सम्भावना छ, होइन? शेषकाली त त्यो बेला आएकै थिएन। सायद म अस्ट्रेलियामा बस्यो भने शेषकाली जस्तै हुन्थ्यो कि रिप्लेसमेन्ट हुन्थ्यो होला, होइन? तर मेरो मनले अर्कै कुरा गरिरहेको थियो। मेरो मनमा जिम्मेवारीको कुरा, परिवारको कुरा, ती सब कुराहरूले मलाई अन्ततः मेरो मन जित्यो। दिमागलाई मैले त्यो गरेँ। त्यो बेला मैले रियलाइज गरेँ म भावुक मान्छे रहेछु, म संवेदनशील मान्छे रहेछु, पैसाको निमित्त मात्र बाँच्न नसक्ने मान्छे रहेछु म भनेर त्यहाँबाट मैले नेपालमा फर्केर हाम्रो काम गरेँ मैले, होइन? द्याट वाज द टाइम आई रियलाइज माइसेल्फ हु एम आई। कहिलेकाहीँ त्यो बिन्दुमा जस्तो मलाई सोच किताब पढेर भयो नि, तपाईँलाई चाहिँ अस्ट्रेलियामा बस्दाखेरि भयो त्यो बेलामा? त्यो अर्को पनि थुप्रै घटनाहरू छन्, मतलब एउटा थुप्रै ठाउँमा छ। हजुर, थुप्रै ठाउँमा त्यो बेसिकली भन्दाखेरि यसलाई अब न्यारो डाउन गर्दाखेरि चाहिँ के भने त्यो मनको भोक नमरेको मान्छे भनौँ न, मनको भोकै मनको भोक नमरेपछि त्यो मान्छे चाहिँ जति भए पनि पुग्दैन कि। त्यसकारण अघि म यो एउटा कुरा थप्छु रवि, जीवनमा एचिभमेन्ट र एकम्प्लिसमेन्ट भन्ने हुन्छ कि। एचिभमेन्ट भन्ने चिज तपाईँ हामीले त्यो एचिभमेन्ट पाउनुको निम्ति गाह्रो छैन, मोटर किन्न गाह्रो छैन, पैसा कमाउनु गाह्रो छैन, घर बनाउनु गाह्रो छैन, होइन? तर एकम्प्लिसमेन्ट पाउन गाह्रो छ। एकम्प्लिसमेन्ट भनेको खुसी होइन, त्यो सुख हो। सुख भनेको अन्तरात्माको आनन्दसित चाहिँ मात्र सम्बन्धित छ। आनन्द सुख पाउँछ तर आनन्द पाउँदैन। एकम्प्लिसमेन्टको निमित्त पनि हामी जस्ता मान्छेहरू धेरै कामहरू गरेर हुन्छौँ। हजुर, दर्शकहरू म एउटा छोटो ब्रेक लिन्छु। ब्रेकपछि महत्त्वपूर्ण कुराहरू गर्ने विचार छ, धेरै प्रेरणा लिने विचार छ, आफू पनि प्रेरित हुने र हेर्नुहुने दर्शक महानुभावहरूलाई पनि प्रेरित गराउने विचार मैले लिएको छु। ब्रेक लिन्छु र ब्रेकपछि यो कुराकानीलाई अगाडि बढाउनेछु। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। आदरणीय दर्शक महानुभावहरू, स्याङ्जाको पुतली बजार 11 स्थित सिद्धार्थ राजमार्गको छेउमा रहेको द रोड साइड क्याफेको कफी मेन्यूमा एउटा नाम भेटिन्छ। कोही व्यक्तिको नामबाट कफीको प्रकारको नामाकरण गरिएको भेटिन्छ, अर्थात् कर्ण साकेको नामबाट प्रभावित भएर कर्ण कफी राखिएको छ। रोजगारीका लागि लन्डन पुगेका कृष्णजङ केसी अहिले स्याङ्जाको द रोड साइड क्याफेमा कर्ण कफीको स्वाद चखाउनमा व्यस्त छन्। कर्ण साकेको सोच किताब पढेर नेपालमै फर्किएर केही गर्ने अठोटले नेपाल फर्किएका उनी यतिखेर हामीसँग भिडियो लाइभमा उपस्थित छन्। कृष्णजी, यतिखेर तपाईँलाई कर्ण साकेजी देखिरहनु भएको छ, मुसु मुसु हाँसिरहनु भएको छ, भावुक हुनुभएको छ। मैले उहाँको अनुहार पढ्ने कोसिस गरिरहेको छु र तपाईँको अनुहारको मुस्कान पनि हेर्न खोजिरहेको छु। एकछिन कुरा गर्नुहोस् कर्ण साकेजीसँग, तपाईँहरू दुईजना एकछिन तपाईँहरू कुरा गर्नुहोस्, अनि तपाईँहरूलाई केही क्वेसन गर्छु म। कृष्ण, हाउ आर यु? इट्स अ प्लेजेन्ट सरप्राइज। आज रविले
तपाईँहरू मेरोको चाहिँ जुराइदिनु भयो होइन, इट इज प्लेजेन्ट सरप्राइज। आइ एम सो ग्ल्याड टु सी यु होइन। अनि चाहिँ कृष्णजी बताउनुहोस् के भन्न चाहनुहुन्छ? मैले हजुर मैले त यो कुरालाई पर्दा नदेखि मेरो मनमा देखेको हुन्छु कि किनभने म बिहान उठेपछि एकचोटि गुरुको फोटो हेरेर मात्रै म मेरो दैनिक काममा लाग्ने गर्छु। हजुर मैले अब म के मात्रै भन्न चाहन्छु भने मैले यदि उहाँको सोच पुस्तक नपढेको भए अहिले म विदेशमै हुने थिएँ, त्यहीँ बसेको थिएँ, त्यहीँ कामको सिलसिलामा त्यहीँ हुने थिएँ, दुःख के गरेको थिएँ त्यहीँ हुने थिएँ होला। हजुर मैले नेपालमा यति धेरै सम्भावना देखेको थिइनँ। मैले उहाँको किताब पढेर नै मैले नेपालमा आएर यति सम्भावना देखेर केही गर्न चाहेको छु। गर्न त केही गरिसकेको छैन, खालि एउटा अवसर देखेको छु। यसलाई अब व्यवहारमा उतार्ने कोसिस हामी सानो टिमले गरिरहेका छौँ। कर्ण कफी कतिको बिक्छ? कर्ण कफी कतिको पिउँछन् मान्छेहरू? यो रोड साइड क्याफेको अहिलेको प्रमुख रोजाइ भनेको कर्ण कफी हुने गरेको छ। ओहो, कर्ण कफी कति पर्छ साँच्ची एक कप कफीको? यो कस्तो भने यो संसारमा धेरै प्रकारको कफीहरू बनेको छ, त्यसमा पनि एक्सप्रेसो, कफी लाटे, क्यापुचिनो भनेको धेरै चलेको भयो, पछि अमेरिकानो भयो। अब मैले पनि अब मेरो गुरुको मैले आएर यहाँ आएर काम गरेँ, यो गुरुको कारणबाट म यहाँ छु। अब गुरुलाई मैले एउटा सम्मान कसरी गर्ने त भन्दा मैले सोचेँ कि नेपालबाट पनि म एउटा सानो कोसिस संसारको अरू कफी लाटे, एक्सप्रेसो, अमेरिकानो भने जस्तै म कर्ण कफी बनाउन सक्छु कि नेपालको कफीलाई बाहिर प्रमोसन गर्न सक्छु कि गुरुलाई सम्मान पनि हुने, नेपालको कफी बाहिर पनि जाने भनेर मैले त्यो कर्ण कफी मेरो सानो एउटा आफ्नो फर्मुला लगाएर बनाएको थिएँ। त्यो एकदमै सफल भएको छ, एकदमै सक्सेस भएको छ। त्यो कफी मैले सर्भ गर्न पाउँदा मलाई गुरुप्रतिको सम्मान गरे जस्तो अनि नेपालको कफीलाई संसारमा चिनाउन थालेको एउटा प्रयास कोसिस सफल हुन खोजेको हो कि जस्तो पनि लाग्छ। कृष्णजी हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। आज तपाईँसँग हामी जोडिँदैछौँ भन्ने कुरा थाहा थिएन। कर्ण कफी हो त्यो? हजुर, म आफैले चाखेको छैन। चाखेको छैन। कर्णजी हस्, इन्जोय योर कफी। हस्, मैले तपाईँलाई जोडेर खालि हामी कुराकानीलाई अगाडि बढाउन खोजिरहेका छौँ, तपाईँलाई जोडेर यो प्रसङ्गलाई जोड्न मात्र खोजेको। कस्तो लाग्यो अहिले उहाँसँग कुराकानी? जुन बेला त्यो लन्डनमा हि वाज ए के फिल्ममा काम गर्थ्यो हजुर होइन, मोडल थियो, मोडल थियो। अनि त्यहाँबाट मलाई हि कल मी अल द वे फ्रम लन्डन। अनि त्यहाँबाट मलाई टेलिफोन गर्यो, करण दाइ म त काठमाडौँ फर्किन्छु, पढिरहेको छु, अब म यो देशमा मलाई अघि भने जस्तै म चाहिँ नाम र मेरो पहिचान चाहियो मलाई होइन। यो देशमा नाम र पहिचान भएन। 10 वर्ष भइसक्यो, जनावर जस्तो काम गरिरहेछ, मैले चाहिँ 2 पैसा पनि जमाउन सकेको छैन। कमाएको जम्मै पैसा यहीँबाट जान्छ। अब म यहाँबाट फर्कन्छु भनेर फर्केपछि म कहाँ घरमा आउनुभयो, कुरासुरा गर्दाखेरि मैले नेपालमा अब स्याङ्जामा काम गरेर भनेर त भन्यो, काम गर्यो, जग्गा सग्गामा त्यो गर्यो। त्यो बेला मलाई डर थियो कि यो मान्छे फेल भयो भने के गर्ने। भाइगत रवि त्यो बेला उसलाई त्यो भने त्यो गयो होइन। म यति भावुक भएँ कि भगवान्सित प्रार्थना गरेँ, प्रभु यो मान्छेलाई चाहिँ सफलता देऊ होइन। आई वाज सो वरिड, मलाई डर लाग्यो किन मेरो एउटा चाहिँ विश्वासले उसले यहाँ त्यसको चाहिँ भविष्य छोडेर नेपालमा आएर काम गर्ने, त्यो मान्छे फेल भयो भने त म फेल भएको सरह हुन्छु भनेर म भगवान्सित प्रार्थना गरेको थिएँ। र फेरि उसले त्यो कफी सपमा मेरो तस्बिर, ठुलो तस्बिर राखेर त्यसले चाहिँ राखेछ। अनि चाहिँ उसले मैले उसलाई भने हेर ऊ मलाई म तपाईँको चेला भन्छु, म उसलाई गुरु भन्छु होइन, एकलव्य जस्तो होइन। मैले उसलाई के भने एकलव्यको उसको गुरुले एकलव्यको यो औँला काट्यो, तर म जिन्दगीभर तपाईँको एउटा चाहिँ भविष्यको निमित्त प्रार्थना गर्छु, म त्यो गुरु बन्न चाहन्छु भनेको थिएँ। भेरी नाइस। अब मैले अर्को घटना सम्झेँ, एउटा तपाईँको आइडियाजहरूको म असाध्यै त्यसलाई चाहिँ एकदमै धेरै त्यसबाट प्रभावित भएको मान्छे पनि हुँ। धेरै मानिसहरू प्रभावित भएका छन्। विशेष गरेर तपाईँको जीवनमा एउटा क्यान्सरका कारणले परिवारका 2 आफ्नो श्रीमती र छोरीलाई तपाईँले गुमाउनु पर्यो। त्यो क्षण कस्तो हुन्छ भन्ने कुरा मैले बताइराख्नु पर्दैन, त्यसलाई तपाईँले विभिन्न आफ्ना लेखहरूमा लेखि पनि सक्नु भएको छ। तर त्यो क्यान्सरका लागि तपाईँले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला समक्ष एउटा प्रस्ताव लिएर जानुभयो कि प्रति खिल्ली चुरोटमा 2 पैसा 1 पैसा कर बढाउँ र त्यो 1 पैसा बढाएको करबाट क्यान्सर अस्पताल बनाऊ भनेर।
यो प्रसङ्ग मलाई सुन्न जति पटक सुने पनि मलाई कम हुन्छ। हाम्रा नयाँ भ्युअर्सहरू जो धेरैले सुन्नु पनि भएको होला तर नयाँ पिँढीका भ्युअर्सहरूको लागि यो प्रसङ्ग सुन्न चाहन्छु कर्णजी। मरित मान र सुशीला थापा भन्ने हजुर। एउटा स्वास्थ्य मन्त्री थियो। ओ दुवैजनाले मलाई गाली गर्यो। के गाली गर्यो भने कर्णजी तपाईँ के गर्नु भएको 75 जिल्लामा मैले डाक्टर पठाउन सकिरहेको छैन। यहाँ पानी खाएर चाहिँ छाडा पखालेर मान्छे मर्छ। त्यहाँ ठिङ्ग यो त क्यान्सर अस्पताल बनाएर हुन्छ डाक्टर खोइ होइन रेडियोथेरापी खोइ त्यस्तो आकाशमा महल बनाउने कुरा गर्नुहुन्छ भनेर मलाई गाली गर्नुभयो। त्यो पछि मैले सोचेँ हो त हो होइन प्रधानमन्त्रीको। अनि पछि मैले सोचेँ यो सपना भयो। अब सपना व्यापारमा कसरी जाने भने अनि एउटा स्रोतमा 1 पैसा अन्तर्शुल्कको त्यहाँबाट त्यो विचार आयो त्यो बेला। त्यसैले त्यो बेला मरिचमानले मलाई त्यो गाली नगरेको भए सायद एउटा स्रोतमा 1 पैसाको अन्तर्शुल्क उठाउने त्यो प्रस्ताव आउँदैन थियो होला। त्यसैले चुनौती चाहिन्छ क्या मान्छेलाई, समस्या चाहिन्छ। समस्याबाट भाग्नु हुँदैन। समस्या भाग्ने त म त भन्छु भगुवा मात्रै हो त्यो होइन। प्रोएक्टिभ हुनु पर्यो। भोलिको सोच्नु पर्यो। हजुर त्यही हो। अनि पछि चाहिँ गिरिजाप्रसाद कोइरालालाई मैले चाहिँ भेट्न गएँ। अब त्यो बेला प्रधानमन्त्रीलाई भेट्नु भनेको गाह्रो छ। अनि शशाङ्क कोइराला हामीसँगै मेरो साथी थियो। उहाँले मलाई भेटाउनु भयो। गएको त तल म पर्खेँ त्यहाँ बाहिर जम्मै चाहिँ यहाँ कमिजमा कालो सालो भएको त्यो चारखाल अड्डामा मुद्दा हाल्ने खालको मान्छेहरू मुद्दा बसाउने चारखाल अड्डामा मुद्दा मुद्दा त्यो होइन। म उनीहरूको सँगै बस्दाखेरि मलाई यति लाज लाग्यो होइन म यहाँ किन आएको उनीहरूको लाइनमा। अनि चाहिँ मलाई शशाङ्कले त्यो गरेर साथमा मलाई बोलाउनु छ। गिरिजाबाबुले मलाई के भन्यो भने ल तपाईँको भन्ने कुरा के छ म फुर्सद छैन ल 2 मिनटमा भन्नुहोस् भने मलाई। मैले प्रधानमन्त्रीजीलाई के मैले गिरिजाबाबुले के हजुर म चाहिँ कुनै मेरो आफ्नो स्वार्थको निमित्त म यहाँ आएको होइन। जिन्दगीमा कहिले पनि मेरो आफ्नो स्वार्थको निमित्त नेताहरू कहाँ घुम्ने मेरो बानी पनि छैन। आज मैले राष्ट्रको निमित्त आएको हजुर। त्यस कारण यो कुरा मैले 2 मिनटमा बोल्न सक्दैन। हजुरले मलाई कमसेकम 10 मिनट 12 मिनट दिन सक्नुहुन्छ भने म बस्छु। होइन भने कुनै हजुरको फुर्सदको बेलामा म फेरि आउँछु। त्यो 2 मिनटमा भनेर यो काम छ। अनि त्यहाँबाट ल भन्नुहोस् ल भनेर उहाँ मेचमा बस्नुभयो चुरोट पिउनुभयो अनि सुन्नुभयो। म 12 मिनटमा म यति भावुक भएर मैले त्यो प्रस्तावना त्यो गरेँ। एउटा 1 पैसा चुरोट होइन। के हो 1 पैसा भने कुनै पनि मान्छेलाई त्यो 1 पैसाको महत्त्वै छैन। तर 1 पैसाले सागर बन्छ त्यसलाई त्यो गर्छ होइन। 1 पैसा त्यो हाम्रो जनकपुर चुरोट कारखानामा दिनमा 5 करोड चुरोट बन्नु रहेछ एउटा कारखानाबाट। 5 करोड चुरोट 5 करोड चुरोटको 5 लाख पैसा 5 लाख पैसाको तपाईँको चाहिँ त्यो गर्दाखेरि 25-30 करोड आउँछ। त्यो बेला आज 33 वर्ष पहिले 25-30 करोड पैसा उठ्यो भने त क्यान्सर अस्पताल बन्न सकिहाल्छ भनेपछि चट्ट उहाँले सुनाएपछि हजुरले बिन्ती चढाउनु आएको। मलाई 2 शब्द नबोलिकन उहाँ टेलिफोन उठाउनु भयो। महेश आचार्यजी मन्त्री हुनुहुन्थ्यो होइन अर्थमन्त्री हुनुहुन्थ्यो। अनि उहाँ टेलिफोन गरेर महेश आचार्यले टेलिफोन उहाँको पिएले टेलिफोन गरेर ल तपाईँहरू तलब खानुहुन्छ विचार पुर्याउँदैन यहाँ एउटा भाइले यहाँ कस्तो राम्रो गर्नुभयो उहाँले ठ्याक्क राख्नुभयो। मलाई उहाँले के भन्नु ल जानुहोस् यो काम हुन्छ भन्यो। तर मलाई विश्वास लागेर धेरै नेताहरू यहाँ गफ मात्रै गर्छ हुन्छ मात्रै भन्छ हुँदैन भन्ने कुरा मलाई लागेको थियो। अनि अमेरिका जाने बेलामा त्यो मेरो छोरीले राति मैले टेलिफोन गर्ने बेलामा मेरो छोरीले भन्यो कि ड्याडी यो ड्रिम कम ट्रु 1 पैसाको अन्तर्शुल्क पास हुने भयो बजेटमा आयो भनेर भन्न छ रवि। अनि मिडल अफ द नाइट 2 o'clock यहाँ 11 बजे टेलिफोन गरेको मलाई त्यहाँ मिडल अफ द नाइट आई ओपन द होल बोटल अफ स्याम्पेन आई ड्राङ्क। द्याट वाज द मोमेन्ट अफ ह्याप्पिनेस इन माई लाइफ। त्यसको परिणाम अस्पताल नमरुन्जेलसम्म त्यो घडी त्यो हुन्छ होइन। अनि त्यसपछि त अनि गिरिजाबाबु चीन जानुभयो। अनि चाइनिज गभर्मेन्टसित पनि चाहिँ अस्पतालै माग्नुभयो त्यहाँ जग्गा दिनुभयो। अनि हि वाज सो कमिटेड। आज म राजनीतिज्ञ होइन मलाई उहाँको राजनीतिको हैसियतले मलाई राम्रो छ छैन मलाई थाहा छैन। तर गिरिजाप्रसाद कोइरालालाई म जिन्दगीभर सम्झन चाहन्छु। त्यसले 2टा काम गरिदिएको छ। एउटा काम क्यान्सर अस्पताल बनाउनुको निमित्त र अर्को काम भ्रमणवर्ष पास गर्नुको निमित्त नेपाल भ्रमणवर्ष त्यसमा पनि आउँछ। नेपाल भ्रमणवर्ष तपाईँको अवधारणा 1998 नेपाल भ्रमणवर्ष जुन चाहिँ टार्गेटभन्दा बढी चाहिँ आगन्तुकहरू आए त्यो टार्गेट ठिकै
5 लाखको टार्गेट आयो 2-4 कम भयो कम भयो बट द्याट वाज भ्रमण वर्ष सर्वाधिक सफल भ्रमण वर्षको रूपमा मानिन्छ। त्यसपछिका भ्रमण वर्षहरूमा बरु धेरै कुराहरू छन्, तर त्यो भ्रमण वर्ष पहिलो नेपाल भ्रमण वर्ष अत्याधिक सफलता भयो, पूर्वक सम्पन्न भयो, जो तपाईँको नेतृत्वमा, तपाईँको अवधारणा पनि तपाईँको र नेतृत्व पनि तपाईँले गर्नु, संयोजक म थिएँ, राष्ट्रिय संयोजक तपाईँ हुनुहुन्थ्यो। तर त्यो बेला टिमवर्क एकदम राम्रो थियो। सचिवजी राम्रो हुन्थ्यो, डिपेन्डेन्ट पुस्तकाल प्रसन्नमान संस्था डाइरेक्टर जनरल राम्रो भयो, शङ्कर प्रसाद कोइराला हाम्रो अहिले जुन चाहिँ त्यो वी वेयर टिम एन्ड वी वर्क सो हार्ड। म त 2.5 वर्ष कर्मचारी जस्तै काम गरेको हो। त्यसले एकदम धेरै सफलता प्राप्त गर्यो। यसमा पनि हामी आउँला। अहिले यतिखेर अर्को एकजना कोही यहाँ जोडिनु भएको छ, तपाईँ चिन्नुहुन्न मलाई थाहा छैन, तर भिडियोमा म उहाँलाई देखाउँछु। उहाँको नाम दिनेश श्रेष्ठ, अमेरिका बस्नुहुन्थ्यो, अमेरिका छोडेर चिन्नुहुन्छ उहाँलाई? चिन्छु नि दिनेशजी, उहाँले एकदम चिन्छु नि, उसलाई पनि मलाई डर लागेको थियो। कर्ण सरलाई सुनिरहनु भएको छ दिनेशजी? कर्ण अङ्कल त मेरो लागि भगवान् सरी जिउँदो भगवान् सरी हो। कसरी तपाईँ आउनुभयो, कसरी तपाईँलाई उहाँले प्रेरणा दिनुभयो बताउनुहोस् न, अलिक क्यामेरा नहल्लाइकन। कर्ण अङ्कल चाहिँ मैले सोच किताब अमेरिकामा बस्दा पढाएको थिएँ। हजुर। अनि पछि अब 4-5 महिनाको लागि नेपालमै बिदा लिएर एकछिन आएको थिएँ। अनि मेरो बुवाले पनि जहिले पनि भन्नुहुन्थ्यो नेपालमै बसेर के गर्न सकिन्छ भनेर। अब बुवा भन्ने मान्छेले चाहिँ आफ्नो छोरालाई चाहिँ जहिले पनि माया गर्छ, तर त्योभन्दा पनि बाहिरको व्यक्ति कर्ण अङ्कल जसले चाहिँ सोच किताबबाट म जस्तो धेरै युवाहरूलाई चाहिँ नेपाल फर्किनुको लागि धेरै नै प्रोत्साहन दिनुभएको थियो होइन। अनि उहाँलाई चाहिँ गएर मैले भेट्न गएँ, घरमा गएर भेट्न जाँदा उहाँले धेरै नै प्रोत्साहन दिनुभयो। र फर्स्ट वर्डै उहाँको चाहिँ के थियो भने अर्काको देशमा नोकर बन्ने कि आफ्नो देशमा मालिक बन्ने भनेर भन्नुभयो। डेफिनेटली अब मालिक त सबैले भन्नु मन हुन्छ, यही देशमा चाहे धेरै चिज गर्न सक्छ भन्नुभयो। र अर्को कुरा कर्ण अङ्कलको जुन किताब छ त्यो किताब चाहिँ मेरो लागि शब्द उपदेश सरी भयो कि किन भयो भने उहाँको जति पनि भोगाइहरू छ, जति पनि उहाँको अनुभवहरू छ, कुनै पनि काल्पनिक छैन, जति पनि छ सबै वास्तविक छ। र हाम्रो जीवन पनि वास्तविकमा बाँचिरहेको छु नि हामी होइन। बरु भगवान्लाई तपाईँ पूजा गर्नुहुन्छ भने त्यो भगवान्ले सुने हो कि होइन, त्यो भगवान्ले आशीर्वाद दिन्छ कि दिँदैन हामीलाई थाहा छैन। तर कर्ण अङ्कललाई गएर चाहिँ भेट्नुभयो, उहाँले पूजा गर्नु भने अवश्य उहाँले राम्रो सल्लाह सुझाव दिनुहुन्छ, ढाडस दिनुहुन्छ, उहाँले धेरै चिजमा सहयोग गर्नुहुन्छ जुन पैसाले पाउने चिज होइन कि। त्यसैले कर्ण साकेलाई चाहिँ मैले एउटा जीवित भगवान्को रूपमै मैले हेर्छु। मैले उहाँ र बुवालाई हेर्थेँ, तर अनफर्चुनेटली मेरो बुवा 2 महिना अगाडि बित्नु भयो होइन, कोभिडले बित्नु भयो। अनि अहिले मेरो लागि एउटै भगवान् भनेको कर्ण अङ्कल हो। थ्याङ्क यू। दिनेशजी, तपाईँको नेपालको व्यवसाय कस्तो चलिरहेको छ, कस्तो गर्दै हुनुहुन्छ, त्यसले कस्तो रूप लिएको छ त्यो पनि बताउनुहोस् न। He was the first one to start the organized catering. He was the first one. Catering, organized catering. Yes, of course, he was the first one to start the catering, organized catering in Nepal. अनि पछि चाहिँ यो नेपालमा क्याटरिङको चाहिँ लहर आएको। तपाईँको व्यवसायको बारेमा अलिकति बताइदिनुहोस् न। प्रचारै भएछ भने यति राम्रो मान्छेको प्रचार हामी गर्वले गर्छौँ, प्राउडली गर्छौँ, बताउनुहोस् न कुन कस्तो व्यवसाय छ तपाईँको? मेरो फ्यामिली बिजनेस चाहिँ सिल्भर ज्वेलरी हो। हजुर। अनि त्यो अलावा चाहिँ मैले नेपाल फर्केपछि जाने सुरुमा अङ्कलले भन्नुभएको जस्तो क्षेत्रपाटी पार्टी प्यालेस भनेर क्षेत्रपाटी चोकबाट धोबीचौर जानिएर खोलेको हो, जुन अहिले पनि हामीले यहाँ टोटली रेनोभेट गराएको छ। अनि त्यो टाइममा चाहिँ ग्राउन्ड फ्लोरमा ठुलो पार्टी प्यालेसको रूपमा नयाँ ढङ्गले खोलेको हाम्रो मात्र पार्टी प्यालेस थियो। म र एउटा मेरो मिल्ने साथी मिलेर खोलेको हो यो सुरुमा। अनि यहाँ चाहिँ अलि नयाँ ढङ्गले हामीले गऱ्यौँ, धेरै चिजमा चेन्जेस गरेँ। जस्तै यहाँ चाहिँ मैले भिन्टेज कार राखेको थिएँ, प्लस चाहिँ यहाँ चाहिँ अब निट एन्ड क्लिनदेखि लिएर चराचुरुङको केजहरूदेखि लिएर धेरै चिजलाई चाहिँ हामीले चाहिँ नयाँ ढङ्गले प्रस्तुत गराएको थिएँ, जुन कर्ण अङ्कलले चाहिँ एकदम वाच गर्नुभएको थियो। र उहाँको एउटा रिलेटिभको खोजमा उहाँ आउनुहुँदा मलाई भन्नुभएको थियो कि दिनेश मैले नोटिस गरिरहेको छु, हेर इभन यहाँ टुथपिक सुत्त तिम्रो स्टाफहरूले टिपेर डस्टबिनमा हालिरहेको छ, यो एकदम राम्रो सोच हो भाउ, यसरी नै निट एन्ड क्लिन गरेर गऱ्यो भने तिम्रो सक्सेस हुन्छ भन्नुभएको थियो। र आज म लगायत मेरो टिमले चाहिँ पार्टी प्यालेसको रूपमा एउटा इज्जत पनि कमाएको छु, प्लस हामीले सयौँ मान्छेलाई रोजगार पनि दिएको छु। त्यसमा चाहिँ काम गर्दा चाहिँ लगानी मात्र होइन कि सरसल्लाह सुझाव पनि चाहिन्छ, जुन कर्ण अङ्कलबाट प्रत्येक टाइममा मैले पाइरहेको छु।
र हस् दिनेशजी थ्याङ्क यू सो मच तपाईँ हामीसँग जोडिनु भयो हामी हाम्रै कुराकानीलाई अगाडि बढाउँछौँ म अलिकति सरप्राइज मलाई थाहा थिएन तपाईँलाई थाहा थियो दिनेशजी आज हामीसँग कुराकानी गर्दैछु I'm so emotionally moved. आज साँच्चै नै म यति धेरै मान्छेलाई तपाईँले प्रेरणा दिनुभएको छ धेरै नयाँ जेनेरेसन जो हुर्किँदै हुनुहुन्छ उहाँहरूलाई थाहा हुनुपर्छ र हामी गौरवान्वित छौँ हाम्रो कार्यक्रम धेरै दर्शकहरू देश विदेशमा यसलाई जानकारी म एउटा ब्रेक लिन्छु दर्शक महानुभावहरू यो कुराकानी यो सिलसिलालाई अगाडि बढाउनेछौँ एउटा ब्रेक लिन्छौँ ब्रेकपछि अन्य प्रसङ्गमा कुराकानी गर्नेछौँ तपाईँ ग्यालेक्सी 4Kमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा आदरणीय दर्शक महानुभावहरू सिधा कुरा आफ्नो नियमित प्रस्तुतिभन्दा अलग रूपमा आज प्रस्तुत भएको छ प्रेरणादायी मानिसहरूको हुलमा सबैभन्दा अग्लो मानिसका रूपमा म हेर्दछु धेरैले हेर्नुहुन्छ कर्ण साक्य आज हामीसँग जोडिनु भएको छ उहाँसँगको कुराकानीलाई अगाडि बढाउने क्रममा छु अब एकातिर तपाईँ हुनुहुन्छ तपाईँको समूह पनि छ अहिले जसले सकारात्मक सोच केही आशा गरौँ हुन्छ केही राम्रो हुन्छ गर्न सकिन्छ भनिरहेको छ जसो जसो सकारात्मक कुराहरूमा तपाईँहरू अगाडि बढिरहनु भएको छ धेरै साथीहरू तसो तसो मानिसमा चरम निराशा पनि उत्तिकै बढेको छ मान्छे यो देशमा बस्नै चाहेको छैन हेर्नुहोस् युवाहरूको लर्को लागेको छ राजनीतिबाट आशा गर्ने कुनै ठाउँ नै बाँकी छैन मान्छेहरू भन्छन् हामी बुझेका जानेका अलि अगाएकाहरूलाई ठिकै छ होला तर कयौँ भोका मान्छेहरू हामी त मनको भोक मार्न तपाईँ र म यहाँ कुराकानी गरिरहेका छौँ पेटको भोकको हामीलाई समस्या छैन तर पेटकै भोक भएका मान्छेहरूको लर्को एयरपोर्टमा छ यङ युवाहरू यो देशको भविष्यहरू गइरहेका छन् पोलिटिसियन्सहरू ब्युरोक्रेट्सहरू अथवा नीति निर्माण तहमा भएका कार्यान्वयन तहमा भएका मानिसहरूलाई तपाईँ हाम्रो अभियानले हाम्रा कुराहरूले यति पनि घोचेको छैन अनि यो क्रम चलिरहँदाखेरि कसरी सिङ्क गर्ने यो कुरालाई त्यो सपनालाई विपनामा कसरी साबित गर्ने तपाईँको पुरै जिन्दगी लगभग धेरै उमेर तपाईँको भइसक्यो यही अभियानमा तपाईँ लाग्नुभयो तर नतिजा चित्त बुझ्दो छैन कसरी नतिजा निकाल्ने रवि अर्को पात्रोमा म यसैमा लागिरहेको हुनाले मैले धेरै युवाहरू विदेशबाट फर्केर यहाँ काम गरिरहेको मैले पनि देखेँ होइन जुन अभियान हामी 5 वर्ष पहिले सुरु गरेको थियो त्यो बेला एउटा निराशको भोक जागेको थियो अहिले आशको भोक छ अहिले होइन त्यसैले मलाई के लाग्छ भने 5 वर्ष 3 वर्ष हामीले गाउँमा गएर स्थलगत भ्रमण गरेर कमसे लाखौँ युवाहरूसित हामी साक्षात्कार गऱ्यौँ त्यही बेला कोभिड लाग्यो हामी जान सकेन अनि पछि चाहिँ त्यो हाम्रो जुम मार्फतबाट हामी लाखौँ गऱ्यौँ अहिले हामी सँगसँगै चाहिँ 60-65वटा देशमा हामीको पहुँच छ अहिले होइन 60-65 अब यो देशको यो जुन चाहिँ राजनीतिको कुरा गर्नुभयो राजनीति मेरो विषय होइन मैले त्यसलाई जानेको छैन तर एउटा अलिअलि चिन्तन भएको यो चिन्तकको हिसाबले मलाई के लाग्छ भने राजनीति अब जति तल झर्नुपर्ने हो झरिसक्यो तपाईँलाई त्यस्तो लाग्छ यहाँभन्दा अब लाग्छ मलाई यहाँभन्दा तल अब झर्न सक्दैन यहाँभन्दा तल झर्न सक्दैन यदि यहाँभन्दा तल झऱ्यो भने त्यसको जिम्मेवारी नेता होइन त्यसको जिम्मेवारी हामी हो होइन यिनीहरूलाई विस्थापन गर्न नसक्ने हामी अक्षम नेताको देश चाहिँ कहिले काहीँ भन्छ राइज एन्ड फल अफ रोम हुनसक्छ होइन यो यति स्तर तल मुनि पनि हामी सहेर बस्यो हामी त्यो गरेर बस्यो यिनीहरूलाई जे पार्टी गर्न दियो भने यसको जिम्मेवारी ती नेताहरू होइन हामी नै हो मलाई लाग्छ हामी अहिले पत्रिका पऱ्यो भने उकुस मुकुस उसको जलिसक्यो अर्को मैले जोड्न चाहेँ नबिर्सनु होला है तपाईँले भन्न खोजेको कुरा जस्तो अलिकति सोसियल्ली अलिकति एक्टिभ भएका मान्छेहरू जसले चाहिँ आफ्नो क्षेत्रमा केही योगदान दिएका छन् तिनै मान्छेहरूलाई पोलिटिक्समा आऊ राजनीति गर मन्त्री बन प्रधानमन्त्री बन भनेर भनिरहेका छन् मान्छेहरू तपाईँ पनि त्यो फेजमा गुज्रिनु भयो अझै पनि तपाईँप्रति मान्छेले अझै पनि आशा गरेका छन् एउटा यस्तो समय थियो कर्ण साक्यलाई प्रधानमन्त्री बनाऊ भन्ने कुरा आएको थियो त्यो घुमिरहन्छ त्यो चक्र एउटा छ यसलाई प्रधानमन्त्री बनाऊ उसलाई बनाऊ कहिले मकानी कहिले कहाँ आइपुग्छ त्यो अर्कोमा नि आइपुग्छ आफ्नो क्षेत्रमा अलिकति केही भिजिबिलिटी देखाएका मान्छेहरूप्रति मान्छेले
चाहिँ यो खोजिरहेको छ, मान्छेहरू हिरो खोजिरहेका छन्। प्रदीप गिरीले चाहिँ के भन्नुभएको छ भने त्यो समाज अभागा समाज हो, अभागी समाज हो, जुन समाजले हिरो खोज्छ भन्नुभएको कुरा मैले सम्झेँ। अभागी समाज हो यो? होइन, त्यो निराशावादको एउटा सूचक हो यो। तपाईँ हामी जस्तो एउटा कर्मयोगीहरू हामी आफ्नो क्षेत्रमा जे जति गर्न सकिएको छ गरिरहेको छ। तपाईँ हामी जस्तो व्यक्तिलाई त्यो ठाउँमा जाऊ भनेर भन्नु आवश्यकै छैन जनतालाई, होइन? तर यो म नेतृत्व तहका नेतालाई म केही भनिरहेको छैन। उनीहरू त स्वार्थी छ, स्वार्थले आफ्नो स्वार्थ परिपूर्ति गर्छ, होइन? तर त्यो युवा भन्ने नेता मध्य होस् यङ हो, त्यो के गरिरहेको छ? त्यो चुरी पहिर साडी लगाएर बसिरहेको छ कि तिनीहरू पनि भाषण मात्रै गरेर बस्ने, होइन? मतलब गगन थापा भयो, यिनीहरू भयो, के गरेर बसिरहेको? राज्यले उनीहरूलाई बाबा हामी साथ दिन्छौँ भन्न पनि समूह छ, त्यति पनि त्यो बुढोहरूलाई लखेट्न नसक्ने यिनीहरूले भविष्यमा पनि के काम गर्ला जस्तो पनि लाग्छ के यो काम अब उनीहरूलाई लखेट्ने काम यिनीहरूको हो। जब सर्वोच्च अदालतमा त 19 जना चाहिँ त्यसले चाहिँ आफ्नो चाहिँ संविधान त्यो गर्न सक्छ भने के यिनीहरूले त्यो जी सब नेता युवा नेताहरूले गएर चाहिँ यी ठुल्ठुला बुढोहरूलाई घोकरछाक लगाउन सक्दैन र, होइन? उनीहरूको काम हो त्यो। जनताले त त्यो निराश भएर तपाईँ हामी 2-4 जना मान्छे काम गर्ने मान्छेलाई चाहिँ त्यो देखिराखेको यो त त्यो हो मलाई लाग्छ। अर्को एउटा चाहिँ तपाईँले जुन चाहिँ कुरा गर्नुभयो सोच जुन चाहिँ अभियानको कुरा छ रवि, आई थिङ्क यो जुन सोच अभियान आज 5 वर्ष पहिले सुरु गर्ने बेला मैले एउटा कुरा भनेको थिएँ, यो अभियान आजको भोलि नै यसले फल दिँदैन, होइन? मेरो टार्गेट समूह भनेको चाहिँ त्यो 3टा चिज छ। एउटा टार्गेट युवा हो, मर्न लागेको बुढोलाई न तपाईँ केही परिवर्तन गर्न सक्नुहुन्छ, केही गर्न सक्दैन, उनीहरूलाई समय बिताउनु भनेको वाइयार हो, फेल हो। So I don't want to waste my time. I'm a businessman. I'm an entrepreneur. I don't want to waste my time wasting to these people who cannot be changed. त्यस कारण my target group is मेरो चाहिँ 20 वर्ष माथिको र महिला, जो आधा आकाश ढाकेको महिला, त्यो महिला जसले समाजलाई परिवर्तन गर्न सक्छ, युवा, होइन? यिनीहरूलाई हामीले मन परिवर्तन गर्न सक्यो भने सबभन्दा पहिले उनीहरूको मन परिवर्तन गर्नु पर्यो। समाज परिवर्तन गर्नको निमित्त तपाईँको मन परिवर्तन गरेपछि मात्रै परिवर्तन गर्न सक्छ। किनभने रवि लामिछानेको मन परिवर्तन भइसक्यो हुनाले आज रवि लामिछानेले हजारौँ लाखौँ युवाले परिवर्तन गर्न सक्यो नि, होइन? त्यसै गरिकन हरेक युवाले पनि सबभन्दा पहिले आफूलाई परिवर्तन गर्न बदल्न अनि पछि मात्रै अरूलाई परिवर्तन गर्ने हो। त्यो अभियान हो हाम्रो। त्यस कारण युवा र महिलासँग मल्टिप्लायर इफेक्ट छ। उनीहरू एकजनालाई परिवर्तन गर्न सक्यो भने त्यो महिलाको त्यो छ। त्यसैले यो त म के मात्रै भन्न चाहन्छु भने यो अभियानको जुन चाहिँ त्यो उद्देश्य 10 वर्ष लाग्ला, 10 वर्ष लाग्छ, एक जेनेरेसन लाग्छ। तर 10 वर्ष भनेको तपाईँ र मेरो जीवनको निमित्त धेरै लामो होला, तर राष्ट्रको निमित्त लामो छ। राष्ट्रको आयुमा केही पनि होइन, केही पनि गर्नुपर्ने काम गर्नै पर्छ। केही प्रसङ्गमा अब म एकजना अर्को व्यक्तिसँग तपाईँलाई साक्षात्कार गराउँछु जो तपाईँले अहिले भन्नुभएको विषयवस्तुसँग मिल्छ। हेर्नु होला स्क्रिनमा। ओहो, यो मात्रै चिन्नुभयो मलाई? गुनास, सी इज वान अफ द मोस्ट पावरफुल। आज गुनासले लाखौँ मान्छे परिवर्तन गरिरहेछ। गुराँसजी नमस्ते। उहाँ हुनुहुन्छ गुराँस वन। दर्शक महानुभावहरू, 4 वर्ष बेलायतमा बिताएकी गुराँस वन अहिले नेपालमा सकारात्मक सोच फैलाउनको लागि परेकी छिन्। कर्ण साकेको सोच पुस्तक पढेपछि देशको बारेमा चाहिँ अलिकति चिन्ता व्यक्त गरेर, चिन्तित भएर, त्यस किताबबाट प्रेरित भएर सकारात्मक सोचको अभियानमा लागि परेकी गुराँस वन, जो बेलायती जीवन त्यागेर नेपालमा रहनुभएको छ। गुराँसजी, स्वागत छ तपाईँलाई। धेरै धेरै धन्यवाद। नेपालका वरिष्ठ नेपालीहरूको नसा नसामा बस्न सफल आदरणीय व्यक्तित्व रवि लामिछाने सर, मेरो आदरणीय गुरु कर्ण साक्य सर, यो अवसर दिने ग्यालेक्सी टेलिभिजन प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। के सोचले तपाईँ यो सकारात्मक अभियानमा जोडिनुभयो, बेलायत छोड्नुभयो, यसबारेमा बताउनुहोस् न अलिकति। वास्तवमा छोटो समयमा भन्नुपर्दा
मलाई रूपान्तरण गरेको 3 वर्षको बेलायतको बच्चाले हो। हजुर। मैले खाएको केएफसीको खोल फ्याट्ट भुइँमा फ्याँकेँ। जति बेला म बेलायतमा 3 वर्ष बसिसकेको थिएँ, 12 क्लास पढेर गएको युवा थिएँ र मैले फ्याँकेको केएफसीको खोल उठाएर एउटा बेलायतको 3 वर्षको बच्चाले त्यसलाई लगेर डस्टबिनमा राख्यो। त्यो दृश्यले मलाई टुटाइदियो। जब टुटिन्छ त्यहाँबाट जुटाउँछ नियतिले जस्तै सायद मेरो जीवनमा को लागि एउटा चेन्ज परिवर्तनको समय थियो होला। त्यो घटना घट्यो। तत्पश्चात मलाई प्रश्न सोधिरहेँ, जुन संस्कार त्यो बेलायतको बच्चामा छ ममा किन छैन? र यो देशमा हाम्रो नेपालमा यसको संस्कारको बिउ कसले रोप्ने, कसले सुरुवात गर्ने? यो मलाई क्वेसन सोधेँ, मेरो अन्तर हृदयलाई क्वेसन सोधिरहेँ, प्रश्न सोधिरहेँ 5 दिनसम्म। त्यस पछाडि लाग्यो होइन, म देश जानुपर्छ। हर कोही युवा खालि देश त्यागेर विदेश बस्ने हो, विदेशलाई आफ्नो सपना बनाउने हो भने देश कहिल्यै रूपान्तरण हुँदैन। सूक्ष्म सूक्ष्म ठाउँबाट देश परिवर्तन हुनुपर्छ भन्ने रियलाइजेसन भइसके पश्चात म नेपाल आएँ। त्यस पछाडि मोटिभेसनको सेक्टरमा चाहिँ हामीले काम गरिरहेका थियौँ। आर्ट अफ प्यारेन्टिङ, बच्चालाई कसरी संस्कार दिने, अनि मोटिभेसन, भिजन एन्ड मोटिभेसन, सानै एजबाट ड्रिमर कसरी बन्ने, ड्रिम लिने, भिजन देख्ने र देशमै कसरी गर्ने भनेर हामी एकदम अध्ययन गर्थ्यौँ, रिसर्च गर्थ्यौँ। त्यही बखतमा त्यही समयमा चाहिँ कर्ण साक्य सरको सोच पुस्तक अध्ययन गर्न पुगेँ मैले। मलाई त्यो पुस्तक अध्ययन गर्नको लागि डाक्टर ताराजी जो मेरो श्रीमान हुनुहुन्छ उहाँले नै मलाई भन्नुभएको थियो कि गुराँसजी तपाईँले यो पुस्तक अध्ययन गर्नुहोस्। तत्पश्चात मैले जब कर्ण सरको सोच अध्ययन गरेँ मैले पटक पटक फर्काएर हेरेँ। उहाँले त्यो माओवादी द्वन्द्वकालमा नथाकिकन नहारिकन कसरी यत्रो भिजन देख्न सक्नुभयो, यति गर्न सक्नुभयो। यस्तो इनर्जी भएका यस्तो दिग्गज व्यक्तित्वलाई मैले भेट्नुपर्छ। जब म कर्ण सरलाई भेट्न गएँ तत्पश्चात अझै त्यो पुस्तकमा भन्दा पनि बढी उहाँबाट मैले पाएँ। कुनै पनि युवालाई उहाँ तलदेखि माथिसम्म हेरेर ऊ कुन पार्टीको हो, ऊ कुन राजनीतिमा आस्था राख्छ अथवा उसले कस्तो आभूषण पहिरिएको छ, त्यो कुराले उहाँले जज गर्नुहुन्न। यो युवाभित्र के छ त्यसलाई निहाल्नुहुन्छ। तत्पश्चात त्यो क्षमता देखाइदिनुहुन्छ। अनि एउटा अवसर पनि मलाई उहाँले प्रदान गर्नुभयो। सकारात्मक सोच समूह जति बेला नेपालमा उद्घाटन भएको थियो आजभन्दा 5 वर्ष अगाडि युवाको हातबाट, हुन त त्यो हलभित्र नेपालका दिग्गज व्यक्तित्वहरू, राजनीतिक क्षेत्रका, प्रशासन क्षेत्रका, पत्रकारिता क्षेत्रका, कलाकारिता क्षेत्रका धेरै व्यक्तित्वहरू हुनुहुन्थ्यो। तर उहाँले के भन्नुभयो, होइन नेपालमा सपना देखेर देशभित्र केही गर्न चाहने युवाबाट म सकारात्मक सोच समूहको उद्घाटन गराउँछु। यही विचारले पनि अझै मलाई छोयो। कति डाउन टु अर्थ भनिन्छ नि, एउटा कविता छ, उपकारी गुडी व्यक्ति निउरिन्छ निरन्तर, फलेको वृक्षको हाँको नझुकेको कहाँ छ। र यो कवितामा मैले साक्षात कर्ण सरलाई देख्छु। हस् गुराँसजी, धेरै धन्यवाद तपाईँलाई जोडिनु भएकोमा। हामी उहाँसँगको कुराकानीको प्रसङ्गमा तपाईँसँग जोडियौँ। यो सबै चिजहरू कर्ण सरको लागि सरप्राइज हुन्। हामीले उहाँलाई जानकारी गराएको थियौँ। थ्याङ्क यू। कस्तो लाग्यो? अब हामी लगभग अन्त्यमा आएको। आज हामीले कुराकानी भन्दा पनि यी प्रसङ्गहरू जोड्दै, किनभने लगभग पुस्तकमा भन्नुहोस् विभिन्न अन्तर्वार्ताहरूमा तपाईँका कुराहरू आइ नै सकेका छन्। लगभग एकदमै नयाँ हाम्रो कुराहरू केही नै छैन। आज तिनलाई पुनरावृत्ति मात्र गरेका हौँ हामीले। नेपाल भ्रमण वर्ष जस्तो सफलतम कार्यक्रम तपाईँले 1998 भिजिट नेपाल जस्तो कुराको अवधारणा टिमवर्क गरेर सफल बनाउनु भएको व्यक्तित्व रूपमा, क्यान्सर अस्पतालको बारेमा अवधारणा बनाउनु भएको, स्वप्न बगैँचा एउटा ढङ्गको बगैँचा छैन भनेर मैले कार्यक्रममा बेला बेला भनिरहन्थेँ मान्छेहरू जान्नको लागि। स्वप्न बगैँचा लगायतका थुप्रै र पर्यटन प्रवर्धनमा, वातावरण संरक्षणमा, पर्यावरणमा तपाईँले अतुल्य योगदान दिनुभएको छ। नयाँ पुस्ताले यो थाहा पाउनुपर्छ भनेर आज हामीले लक्ष्मी पूजाको यो पावन अवसरमा तपाईँलाई पायौँ। म एकदमै खुसी छु र आफ्ना केही छुटेका कुराहरू नयाँ जेनेरेसनलाई भन्नुपर्ने केही चिजहरू छन् अथवा आफ्नो अभियान मार्फत तपाईँ कसरी जोडिन चाहनुहुन्छ, मुलुकको यो रूपान्तरणमा आफ्नो भूमिका जीवनको यो एजमा र यो फेजमा कस्तो भूमिका होस् भन्ने चाहनुहुन्छ, नयाँ पुस्ताले के गरिदियोस् भन्ने चाहनुहुन्छ, कृपया भनिदिनुहोस् न। रवि, जे चिज भइरहेको छ मलाई त लाग्छ त्यो राम्रो भइरहेको, किनभने सकारात्मक सोचमा विश्वास गर्ने भएको हुनाले आई एम नट फ्रस्ट्रेटेड, होइन, आई एम ह्याप्पी, होइन। त्यो अहिले जुन चाहिँ अभियान हामीले सुरु गरिरहँदाखेरि चाहिँ त्यहाँ मानिसहरूको जुन चाहिँ उनीहरूको चाहिँ चिन्तन, उनीहरूको त्यो गर्दाखेरि म एकदम चाहिँ प्रफुल्लित
छु होइन। अघि मैले भने जस्तै एकै वर्षमा आजको भोलि हुने चिज भएन। यो अहिले ठाउँ ठाउँमा सकारात्मक सोचको जुन चाहिँ कुराहरू सबैले गर्छ, मान्छेहरू सबैले गर्छ। र एकैचोटि ओभरनाइट त यो परिवर्तन त हुँदैन, समाज हो। तर एउटै चिज मलाई के लाग्छ भने हामी नेपाली संस्कारी र मनकारी हो के हामी परिवर्तन हुनलाई गाह्रो छैन। यो देशमा बिग्रन पनि चाँडै बिग्रिन्छ, सप्रन पनि चाँडै सप्रन सकिन्छ यदि फ्याक्टरहरू मिल्यो भने। दिज आर एक्स फ्याक्टरहरू मिल्यो भने। किनभने हाम्रो सांस्कृतिक र धार्मिक किसिमले हामी मनकारी छौँ। यतिको चाहिँ हामी त्यो नेपालमा होइन यो चाहिँ कोभिड ल्याएर मान्छेले खान नपाएको बेलामा राज्यले 1 पैसा खर्च गरेन, जबकि घर घरबाट चामल दिएर खुवाइदियो। आफ्नै खान पुगेको छैन। त्यो एउटा गजबको कुरा होइन। त्यस कारण यो मनकारी छ हामी होइन। हामी संस्कारी संस्कारी पनि छ। र हामी यो सोझा साझा नेपालीलाई क्रान्तिकारी अथवा त्यो कुनै राजनीतिक एउटा कुनै क्लिप बनायो हामीलाई होइन। अब त्यो पुग्यो हामीलाई होइन। त्यसले चाहिँ अब त्यो गर्दैन भन्ने कुरा पुगिसकेपछि नेपालमा बस्नुपर्छ भन्ने कुरा रियलाइज भयो होइन। नेपाल भनेको चिज त स्वर्ग पनि यही हो होइन। अहिले साँच्चै भन्ने हो भने अब मलाई एक दिन म तपाईँलाई चाहिँ भन्न चाहन्छु, नेपाल इज द कन्ट्री सेकेन्ड टु नन एज फार एज इकोलोजिकल एन्ड माइक्रो क्लाइमेटिकल कन्डिसन। अरू देशमा ल्याटिच्युडनल इफेक्टले हजारौँ माइलको ठुलो देश, हजारौँ माइल ठुलो देशको कम्पेरिजनमा हाम्रो सानो 54,000 स्क्वायर माइलको 0.01% ल्यान्ड मास भएको देशको अल्टिट्युडनल डिफ्रेन्सेसले गर्दाखेरि नेपालमा होइन यति सम्भावना छ। हिजोसम्म हाम्रो पहाड र हिमाललाई एउटा चाहिँ दुर्भाग्यको रूपमा हेर्थ्यो। आज त्यो पहाड अब अवसर बनिसक्यो, अवसर भइसक्यो होइन। स्याफ्रन जस्तो त्यो होइन, 5 औँले जस्तो त्यो होइन। यी सब यो अब त्यो ठाउँमा, त्यसैले अब युवाहरू विदेशबाट आउँछ। यहाँ सम्भावना छ। अघि मैले भने जस्तै यहाँ मालिक बन्न सक्छ। मालिक कहाँ बन्छ? जहाँ आमाको काखमा मालिक बन्छ, साथीको साथमा मालिक बन्छ, रुटमा मालिक बन्न सक्छ, जरामा मालिक बन्न सक्छ। जराविहीन कोही मानिस एउटा घाँस भएर पो बाँच्न सक्छ, बर पिपल भएर बाँच्न सक्छ। र यदि सारा नेपाली बर पिपल भएर यदि आफ्नो जीवनको पहिचान बोकेर बाँच्ने हो भने त नेपालभन्दा अरू देश कहाँ छ र होइन। त्यही चिज म सबै युवाहरूलाई भन्न चाहन्छु, यो देशमा श्रम परिश्रम गर्नुपर्छ। श्रम परिश्रम त गर्नै पर्छ होइन, तर धैर्य धारण पनि गर्नुपर्छ। मतलब एकैचोटि त्यो हुँदैन। हामी आशावादी हुन सक्छौँ। हामी बिग्रिएको छ तर यसरी पनि बिग्रिएको छैन कि त्यो बन्न नसकोस्। रवि, आज म 10 वर्षमा बाँच्यो, म 80 वर्ष भइसक्यो। हजुर, 10 वर्ष बाँच्न मलाई थाहा छैन। तर 10 वर्षपछि यो देश बन्छ। जो नेपाली यो देश छोडेर विदेश गयो उनीहरू 10 वर्षपछि यो माटो चुमेर यहाँ आउँछ। भेरी नाइस। चाहे यो नेताले जसोसै यिनीहरू भित्र पनि कुनै धर्म त होला होइन, राक्षसै त होइन होला यिनीहरू पनि, राक्षसै त होइन होला यिनीहरू होइन। तर यो देशमा बन्छ। यो म चाहिँ त्यो सूर्यको किरण देखिरहेको छु होइन, सूर्यको किरण देखिरहेको छु। आई एम भेरी होपफुल फर द्याट। थ्याङ्क यू। तपाईँले अहिले भन्दै गर्दाको ऊर्जा म पनि कहिलेकाहीँ असाध्यै निराशाजनक कुराहरू पनि गरिरहन्छु। तर यसको अर्थ धेरै हुन्छ कि त्यो निराशाको प्रतिनिधित्व हुन्छ कहिलेकाहीँ। किनभने दुःख पीडा, मान्छे शोषणमा परेका, अन्यायमा परेका, अत्याचारमा परेका, थिचिएका, दुखेका मान्छेहरूको आवाज अलिकति चर्को हुन जान्छ तिनको प्रतिनिधित्व। तर म निराश भने पक्कै पनि छैन। आजसम्म तपाईँसँग भएको कुराकानीले मैले आफूलाई रिचार्ज गरेको महसुस गरेको छु। होल कार्यक्रम रिचार्ज भएको छ। थ्याङ्क यू सो मच। धेरै एउटा सानो कुरा रवि, आज यदि नेपालीभित्र त्यो ऊर्जा नभइदिएको भए आज रवि लामिछाने हामी तपाईँहरू जस्तो जनताले किन त्यो गर्यो? किनभने उनीहरूभित्र सकारात्मक सोचले ओतपोत छ होइन। कति देशमा यस्ता छैन नि। तपाईँहरूलाई आज पुजिरहेछ। म त भन्छु तपाईँ एउटा आम मान्छेको महानायक भयो। किन आम नायकभित्र त्यो धर्म, त्यो सोच
भएको हुनाले त्यो विचार गरे हो नि यो मान्छेले राम्रो काम गर्ला भनेर त्यो विश्वास गर्नु पनि एउटा आम मान्छेको एउटा चाहिँ एउटा त्यो ठुलो कुरा हो के हजुर हस् यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि म यहाँको सुस्वास्थ्यको कामना गर्न चाहन्छु सपरिवारको सुस्वास्थ्यको कामना गर्न चाहन्छु र आफ्नो सम्पूर्ण जीवन युवाहरूलाई प्रेरित गर्नको लागि जसरी तपाईँ खर्च गरिराख्नु भएको छ म बस यही कामना गर्छु कि तपाईँ सधैँ स्वस्थ रहनुहोस् मस्त रहनुहोस् तपाईँलाई देखेर तपाईँलाई पढेर धेरै धेरै मानिसहरू प्रेरित हुन् र तिनै प्रेरणाको जगमा टेकेर यो देश समृद्ध बनोस् खुसी बनोस् थ्याङ्क यू धेरै धेरै धन्यवाद। सबै दर्शक महानुभावहरूलाई पनि होइन यो दीपावलीको शुभकामना हस् आदरणीय दर्शक महानुभावहरू यसका साथसाथै आजका लागि कार्यक्रम सिधा कुराको निर्धारित समय यहीँ समाप्त भइसकेको छ आजको कार्यक्रम दीपावली विशेष कार्यक्रम हामीले धेरैलाई प्रेरणा दिनुहुने र अब बाँकी नयाँ दर्शकहरू र नयाँ पिँढीहरूलाई पनि प्रेरणा दिन सक्नुहुने कर्ण साकेज्यूसँगको कुराकानीलाई प्रस्तुत गऱ्यौँ हामी आशा गर्दछौँ आजको कार्यक्रम पक्कै पनि लाभदायक कार्यक्रम बन्यो होला तपाईँको दीपावली अत्यन्त सुन्दर रहोस् तपाईँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना अभिव्यक्त गर्दै सम्पूर्ण युनिटका साथमा आजका लागि 10औँलाई जोडेर नमस्ते रवि लामिछाने।